아멘의 글씨라는 것 참. 그러나 그냥 믿어 아닙니까? 그러나 어떨까? 저희는 그러나 설교님께서 거기로 오니까 실업적 거리니 그러니까 아무 법도전 삼불만 없으면 다이마 미라시바 라니 일단 파비트라 다미스탈마 퍼스티프 가이타춘 이스마 이스카이탐라이 슈가브라이딘네 암로 무키 암로 만트리주 라 우아바라 우아코 사파파노 가이카 아루 암로 벅도잔마루 हामी यसमा सधैँ पनि कार्यक्रमहरू गर्नु हामी खोजिराखेका छौँ हामी सत्य अहिंसा हामी अहिंसावादी विश्व शान्ति मानव एकता हामी धर्मनिरपेक्ष भएको कारणले यहाँनिर किराँत धर्म पनि कहाँ कहाँ हो सुरु सुरुमा अझेल पढ्नु खोजिराखेका थियो धर्म निरपेक्ष भएकोले अहिले धेरै खोला भएको छ र म भन्ने गर्छु सधैँ यहाँनिर विश्वमा पहिलो सृष्टिमा भएर आएको मजिला खेलाउनको समयबाट आएको करोडौँ वर्ष अघि प्राप्त भएर आएको धर्म किराँत धर्म हो र राष्ट्रको राष्ट्रिय धर्मको रूपमा रहिआएका हिन्दू धर्म बुद्ध धर्म यो तिनवटा धर्महरू छ यो देशमा र यसमा यो तिनैवटा धर्मले शान्ति र अहिंसाको कुरा वाचन गरिरहेका छन् र हामी यहाँ बुद्ध जन्मेको देश बुद्ध भएको देश बुद्ध अवतार भएका देश शान्तिको देश यहाँ महागुरु जन्मेको देश शान्तिको देश हिजो भगवान् कृष्णहरू जन्मेको देश शान्ति देश र तिनटै धर्मले शान्तिको कुरालाई व्याख्या गरेको छ आफ्ना आफ्ना किसिमले व्याख्या भइरहेका छन् र त्यसमध्ये पनि यो किराँत धर्ममा धर्मावलम्बीहरू ज्ञात अज्ञात छौँ हामी धर्म भन्ने सुन्नै नचाहने पनि छौँ कोही धर्ममा लागि पर्ने पनि छौँ कोही द्वैतवाद अद्वैतवाद विभिन्नवादहरूमा अन्तरमा बस्नेहरू पनि छौँ र हामी ईश्वरवाद हौँ ईश्वर छ भन्नेमा विश्वास गर्छौँ कोही भन्छ ईश्वर छैन यो त हामी भौतिकवादी हौँ भनेर विश्वास गर्छौँ र हामीले भौतिक सुविधाहरू पनि चाहिन्छ र भौतिक र आध्यात्मिकवादका दुईवटा सम्बन्ध बिगर विकास हुँदैन र हाम्रो दिमाग हाम्रो बुद्धि हाम्रो ज्ञान विवेक भनेको ईश्वरवादबाटै आउँछ ताइग्रानी भ्रमणबाट नै प्राप्त गर्न सक्छौँ र हामी विभिन्न भौतिक सुविधाहरू पनि हिजो ईश्वरीय दिनबाट मनको कृपाबाट मात्र त्यो प्राप्त हुन सकिन्छ त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिलेको जमाना अहिलेको युगमा हाम्रो साहित्य संस्कृति भाषा लिपिलाई बचाउनुपर्छ र हाम्रो संस्कृतिहरू लोप हुन लाग्यो हाम्रो संस्कृतिहरू हराउन लाग्यो जब संस्कृति हराउँछ कि हामी हराउँछौँ त्यसले गर्दाखेरि हाम्रो संस्कृतिले झगेडा गर्ने हाम्रो साहित्यले झगेडा गर्ने हाम्रो मन्थन शक्तिलाई झगेडा गर्ने र यसलाई
यो झगडा भएर आयो भने भोलि एउटा फल दिन्छ, फल एउटा मिठो फल खानु पाउँछौँ र यो फल सबै संसारका मानवहरूले खानु सक्छ। त्यसले गर्दाखेरि हामी सबैभन्दा पहिलो के भन्नु चाहन्छ त भन्दाखेरि तपाईँ हामीमा आत्मा शुद्ध हुनु पर्यो, आत्मा शुद्धि हुनु पर्यो। आत्मा शुद्ध हुनुको अर्थ के, उता ईश्वरबाट पनि मान्नाहरूबाट पनि नजिक रहने र हाम्रो स्वास्थ्यलाई पनि रक्षा हुने, हाम्रो रोगव्याधबाट पनि हाम्रो स्वास्थ्यले मुक्ति पाउने, हाम्रो शरीरले मुक्ति पाउनेतिर हामीले ध्यान दिनुपर्छ। र म यही कुरा भन्छु, हामीले मादक पदार्थहरू अनि जहाँ रक्सीहरू अलिकति पर सार्यौँ भने हाम्रो शरीर पवित्र हुन्छ। म यही कुरा तपाईँहरूलाई जानकारी गराउँछु। हाम्रो शरीर सबैभन्दा पवित्र राख्नु नै हाम्रो एउटा धर्म पनि, र शरीर पवित्र रह्यो भने अनेक रोग व्याधहरू चाहिँ आत्मा हुनु सक्दैन र मुक्ति हुन्छ। र हाम्रो धर्मले यही भन्छ। र हामीले म के भन्न चाहन्छु भने अरूभन्दा पनि हाम्रो लिम्बू समाज झन् खत्तम समाज हो। हामी मेला पातमा जम्मा भयो झगडै गर्नुपर्ने, बिहाबटुलोमा जम्मा भयो झगडै गर्नुपर्ने, र मरु भएको भयो त्यहाँ जम्मा भयो झगडै गर्नुपर्ने, मारभाङमा खानुपर्ने, अनि गलत व्यवहार गरेर दिन रात गएको थाहा नपाउने समाज हो। यसमा महागुरुले पनि महागुरु फलाउनुहुँदाले पनि साह्रै ठुलो ध्यान दिएको छ, यसमा परिश्रम गर्नुभएको छ। तपाईँहरूले जाँड रक्सी नखानु है, मासु मांस नखानु है भनेर आएको छ। र म एउटा तपाईँहरूले छोटो उदाहरण दिन्छु। अहिले चाइनाको वुहान भन्ने ठाउँबाट चाहिँ कोरोना एउटा भन्ने भाइरस एउटा मार्गी उत्पादन भयो। अब त्यो पनि खानेकुराबाट दियो, चमेरा त्यसमा पकाएर झोल पिएछ, चमेराको रूप मान्छेमा सरेछ, अनि त्यहाँदेखि मान्छे मान्छेमा सरेर एकैचोटि विश्वभरि पुगेको छ, र मान्छे 400 बढ्दा मरिसकेको छ। र यसै कारणले खानपानमा दुगुन भन्छु म चाहिँ, दुगिनु भन्छु है, तर अब खानेले खाइराखेको छ, नखानेले खाँदैन। र यसले गर्दाखेरि यस्तो रोगहरू अझ प्रशस्त आउनु सक्छ। र महागुरुले के भनेको छ भने भोलि सुँगुरको मासु खानेहरूले झन् ठुलो रोग लाग्छ भनेको छ। अब यो कुरा भन्दाखेरि कुना कप्चा सहर बजारमा बस्ने त खानेकुरामा पनि लोभेर बस्या हुन्छ, तिनीहरूले नपत्याउन सक्छ, तर त्यो कुरा पुग्छ क्या, त्यो सत्य गरिरहन्छ। त खानेकुराले नै एउटा प्रलय ल्याउँछ क्या। त्यसले गर्दा हरेक कुरामा तपाईँ हामी जोगेर जानुपर्छ। र संसारमा मान्छेले खाने नखाने सबै खान्छ। अब चिन हाम्रै दाजुभाइ हो, कोरिया हाम्रो दाजुभाइ हो, जापानहरू हाम्रै दाजुभाइ हुन्। यिनीहरूले मनसाप्रोदेखि बिरालोदेखि सर्पदेखि के राख्दैन, र यही खानेकुराले नै रोग ल्याउँछ। त्यसले गर्दाखेरि यसलाई अलिक ध्यान पुऱ्याएर हामीले खानेकुराहरूमा ध्यान पुर्याउँ भन्ने मेरो अनुरोध। र हामीले जाँड रक्सी खाएपछि पहिला त्यही जाँड रक्सी खाने मान्छे पनि पहिलाको समयमा 150 वर्ष बाँच्थ्यो, अहिले त्यही जाँड रक्सी नै हामीले 6 महिना खाँदाखेरि माथिको गाउँमा सुई हुन्छ। त्यसले गर्दाखेरि यस्तो दिशाहरू भइराखेको छ, र यसबाट चाहिँ हामी सबै जोग्यौँ र हाम्रो आत्मालाई खान पानीले स्वच्छ बनाउँ। यही कुरा म तपाईँहरूसँग आग्रह गर्नु चाहन्छु। र संसारमा खानेकुराबाट नै रोग आउने कष्ट देखिसक्यो। त्यसले गर्दाखेरि हामी हरेक कुरामा सचेत बनौँ, सुगर सफा बनौँ, साफ सफाइ बनाऊ, साफ सफाइ खाऊँ, साफ सफाइ दिशा पिसाब गरौँ, साफ सफाइसँगै हात धुवा हात खुट्टा धोऊ,
र सुगर सफाले बसुन सान ज्ञान ईश्वरको सम्झना अघिना निमाफनको सम्झना गरौँ यी कुरा नै म तपाईँहरूले निर्देशन दिन म चाहन्छु र हामी विन्ड रुम लगाउँछौँ मैले कहिले भनेको छु यो भवै पानीले नभेट्ने खालको रुगहरू आउँछ 24 घन्टे 1 घन्टे 1 मिनटे 1 सेकेन्ड रुगहरू आउँछ र यसलाई हामी जोगिनुपर्छ हाम्रो मानव स्वास्थ्यलाई चाहिँ पवित्र राख्नुपर्छ भनेर तपाईँहरूले म सधैँ सम्झाउने गरेको छु अब हामी हाम्रो पेट भनेको ईश्वरले नित्य दारू बलिनी बनाइदिएको भन्छौँ किनभने हामीले सिगरेट पनि लगाएकै छौँ गणेश रोड पनि खाएकै छौँ हामी रङ गियर पनि खाएकै छौँ हामी मासु पनि खाएकै छौँ बोल्ने पनि भुलेका छौँ नबोल्ने पनि भुलेका छौँ घुँडीले थामेकै हो नभए त पट्टै फुटेर मर्नुपर्ने धन्न यतिसम्म चाहिँ थाम्ने रहेछौँ हामी आज यसले मेन्टेनेसन गऱ्यौँ यसले हाम्रो शरीरले सफा सुग्घर राख्यौँ भने अझ धेरै लामो थाम्छ यही हो भन्ने भन्ने कुरा मैले भन्ने कुरा चाहिँ यही हो र यसलाई सच्याएर सुधारेर लानुपर्छ र मानिसमा ज्ञान प्राप्त भइसकेपछि जब ज्ञान हुन्छ त्यो ज्ञान आइसकेपछि मानिस मानिसमा झगडा हुँदैन अज्ञानताले नै झगडा हुन्छ जब अज्ञानता छ त्यसमा झगडा हुन्छ हामी मदन पदार्थ खाएपछि झगडा गर्ने बुद्धि आउँछ बल पनि कहाँबाट आउँछ आउँछ भित्र लुकाएको कुरा पनि बाहिर निकाल्छ यस्तो चिज हो र कुनै हाम्रो दाजुभाइहरूले विभिन्न किसिमका सेटलहरू हानि राखेको छ म त्यो पत्याउनेवाला छुइनँ किनभने महाको दर्शन ज्ञान दर्शन भोलि त्यो पुरा भएको छ त्यसले गर्दाखेरि हामी असम मान्छे बन्नेपट्टि असम विचारतिर हामी सबै डोरेर जाउँ र सबै एक भएर जाउँ र मानव एकता विश्व शान्ति भनेको जब हाम्रो शरीर पवित्र बन्यो भने विश्व शान्ति भन्छ हामी मानव मानव मिलेर एकता भएर गयौँ भने विश्व शान्ति भएर जान्छ मानव मानवलाई द्वन्द नगरौँ झगडा नगरौँ गोली हाना नगरौँ यही कुरा म भन्छु र यही कुरा हो मेरो भने हिजो द्वन्द्वकालीनमा पनि मैले यही कुरा भनिराखेँ हामी झगडा गर्नु हुँदैन हामी वार्तामा हुन्छ वार्ता बसेर हुन्छ सल्लाह गरेर हुन्छ मिलेर जानुपर्छ मिलेर जाउँ मन्त्री भन्ने विचार छ भने जनताको मन जितेर जाउँ त के भयो मैले भने त्यही थियो त्यही भइराखेको छ र अब अहिले पनि देशमा त्यति शान्ति त छैन कोही कोही विकासमा लागौँ भनेर विकासमा लागिराखेका छौँ कोही त जङ्गल पस्नु भने जङ्गलमा पसिराखेका छ तर उनीहरू पनि शान्ति वार्तामा आउनुपर्छ राज्यको मूल भागमा जानै पर्छ त्यसले गर्दाखेरि सबै मान्छे मिलेर एक हुँ र शान्तिको बाटो अक्षण गरेर हामीले हुन्छ र हामी तपाईँ के गर्ने मारा मारा गरेर के गर्नु यहाँ दैविक प्रकोप आयो मन रिसायो ईश्वर रिसायो भने 1 सेकेन्डमा सखा भइहालिन्छ हाम्रो समाउने ठाउँ छैन देख्ने ठाउँ छैन त्यसले गर्दाखेरि अब म यही भन्छु तपाईँहरूलाई र म तपाईँहरू धेरै ठाउँबाट पार्नुभएको छ आउनुभएको छ यसमा यो कुराहरू मैले भनिराखेको छु र हामी पृथ्वीलाई कसरी बचाउने पृथ्वी भोलो छ त्यसलाई कसरी बचाउने हामी त्यसलाई पनि सोच्नु पर्यो पृथ्वी भोलो छ त्यसलाई त्यसलाई भत्काउनु त्यसलाई छेर्नु मात्रै हामी जाने छौँ त्यसलाई संरक्षण गर्नु जाने छैनौँ यसले संरक्षण गर्दा त्यो साधुहरूले शङ्खध्वनि त्यसै बजाएको होइन त्यो शङ्ख त्यसै बजाएको होइन त्यो डम्बर त्यसै बजाएको होइन यो पृथ्वीको आयुको गतिलाई बढाउनुको लागि बजाएको छ त्यस कारणले पृथ्वीको आयु पनि हामीले कसरी बढ्छ भन्ने चिन्तन लिनुपर्छ अब यो पृथ्वीलाई डर नै छ
आपको घर आरक्षण के ठोक के बनी पिछले पड़ी रहा सब आगे मामला तो करे देखो को नहीं मैं जीव ढंगे पड़ के सकी बनी वो ते सरी पिछली ढंगे पड़ के बने आमी सकी या इसको ये बार ना ची यज्ञ हुमादे उपदेश ज्ञान शिक्षा दीक्षा सभी बढ़ रही हो बने पृथ्वी को आयु बढ़ रही है रूप वाली मानसी बनने जाती ईश्वर को सृष्टि रूप बने आ हमी मान्छे रुखी हौ हामी विजय यो पृथ्वी भर्ती आफै हामीले बिगार्दै छौँ त्यसले गर्दाखेरि पृथ्वी भर्तीले बिगार्नु हुँदैन हामी बाँच्नुपर्छ पृथ्वी रह्यो भने सबै राष्ट्रपति हुनु त्यही हो राजा मन्त्री हुनु त्यही हो पृथ्वी रहेन भने केही रहँदैन त्यसले गर्दाखेरि ठुलो होम यौनै हो यज्ञ आदि गर्छन् पृथ्वीको गति बढ्छ गतिको भन्नाले उसको शक्ति बढ्छ उसको आयु बढेर हुन्छ गुरु त्यो छ र म आज समय लामो दिन्न तपाईँ हामीले जति भन्ने कुराहरू अब भन्दै जाउँला एउटा कार्यक्रम ठुलो राख्ने गरी इच्छा छ एक दिन त्यो हुन्छ त्यसमा हामीले त्यसमा धेरै कुरा भन्नुहोला र आज यो शुभ दिनमा हामी भेला भएका छौँ र तपाईँ हामीमा शुभ रहोस् र तपाईँ हामीमा रोगव्याध शान्ति होस् शान्तिसँग बाँच्न पाऊँ यही सब मानिसँग प्रार्थना मेरो छ र हामी हाम्रो गुरु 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 परिवारबाट पनि तपाईँहरूले सबैलाई आशीर्वाद छ र हाम्रो मन्त्रीज्यू आउनुभयो यहाँनिर हाम्रो कार्यक्रमको शुभबाट दिनुभएकोमा उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद मेरो आशीर्वाद छ र जे होस् महागुरु फलानन्दको शक्तिवानीले गर्दा नेपालमा हाम्रो माइमा नेत्रीहरू धेरै नेतृत्व गर्ने देशमा धेरै अगाडि बढेको छ र हाम्रो राष्ट्रपति विधि भण्डारी हुनुहुन्छ अहिले महिला नेत्रीहरू मन्त्रीहरू निस्किनु भएको छ यो सबै कुरा महागुरुको शक्तिवानीले भएको है यो चाहिँ त्यसले गर्दाखेरि यो त्यस कारणले अब हामी सबै सुधेर जाउँ र एक भएर देशले एउटा नामनाको रूपमा देखाइदिउँ र मात्र नभएर मङ्सेबुङलाई पनि विश्वको एउटा सामान्य सामान विश्व अगाडि एउटा नामनाको रूपमा देखा परोस् यही कुरा मेरो लक्ष्य ल्याएको छु मैले पनि र यो थल्लो जङ्गल ठाउँ हो यो थल्लो राजाले नदेखेका ठाउँ मान्छेले नदेखेका ठाउँ कुनैले नदेखेको ठाउँ र हामी एकपल्ट धर्मको कुरा गर्दै जाँदाखेरि धर्म विवादमा मेरो पनि वारन्ट थियो त्यो वारन्ट भएको कारणले म पनि आधी यहाँ झुकेको फेरि त्यो मात्र नभएर नेपाल कम्युनिस्ट पार्टीका नेता पनि मदन भण्डारीजी यहीँ मेरो छिमेकमा झुकेको हाम्रो घर त तलमा माथिको हामी लुकेको सँगै लुकेर बसेको र थलो यस्तो क्या यो म बस्दा रहँदाखेरि यहाँ खानेपानी थिएन यहाँनिर स्कुल थिएन यहाँनिरका मान्छेहरू राम्रो च्याट्टै बनेर गएकोमा थियो भने चाहिँ लुकिहाल्थ्यो भित्र लुकेर चिम्बकको छेँडबाट हेर्थ्यो क्या यो मान्छे त्यस्तो अहिले स्कुल स्थापना भयो सबै साक्षर छन् सबैले सिक्ने त गर्न जान्दछन् अहिले अहिले यो ठुलो त्यस्तो हो र यो धार्मिक विकासले गर्दाखेरि यो मान्छे पनि धेरै विकास भएर गयो यहाँनिर हामी सबै बसेका छौँ अहिले सबै थरी छन् कामी रमाई राई लिम्बू छन् तामाङ पनि छन् र यहाँ भावनाहरू पनि आएका छन् छेत्री पनि आएका छन् धेरै मान्छेहरूले बसेका छौँ एउटा विचार भएको बसेका छौँ र जे होस् हाम्रो धर्मको एउटा कृपा भन्नु पऱ्यो नि यो त ज्ञानको एउटा कृपाले गर्दाखेरि हामी मिलिजुली भएर बसेका छौँ र अहिले धेरै विकास पनि भयो ठाउँमा बिजुली आयो खानेपानी आयो स्कुल बनियो है अब यो कलेज बनाउने भनेर पनि कसिराखेका छौँ यहाँनिर अब हामीले के चाहियो भने एउटा हामीले एउटा अब यो ठुलो हस्पिटल एउटा चाहिन्छ यहाँनिर यहाँ मान्छे घनाएको छ त्यसले गर्दाखेरि त्यहाँनिर पनि प्रयास भइराखेको छ अब हुँदै जान्छ हुँदै क्रम विकास हुन्छ भने
아사 차 아유 마토 예생 용행가 하늘로 가도 거요 이 마토 그네 밑아 남아토 지수 파니 러비 밴네 마토 리기 마토 걸라기 한 반짝 달라왕니 둘러리 한 마밀리 아라 아이디 거다라이 그치 니키 둘린다 키리 이 마토 निर्माण भैया क्या यहाँ यहाँ दिन में एक डेढ़ सौ गाड़ी कुदी रखा अब विकास होने क्रम छि माथि राखे राखे अलमचंग गोला समय दौड़ने प्रधानमंत्री जी ने मैं अनुरोध कर सकते सायद बिर्सन भो कि अब आने भाई अब भोलि शिलान्यास करने भाई यहाँ यो बाटो अलमसँग अलमचङ गोलासँग चढाउने तर यहाँदेखि भारत सिमानासँग चढाउने त्यसो गर्दा मात्रै नेपाली जनताहरू सुखी भन्छ सुखी नेपाल हुन्छ यो जोड्न सकिएन भने त सुखी नेपाल हुँदैन यो जोडायौँ भने सुखी नेपाल हुन्छ र उताबाट पनि बाटो आइराखेका छ धानदेखि लगेर यता राजा रानी हुँदै पनि बाटो जोडिँदैछ त्यो बाटो त साह्रै पुरानो बाटो हो पहिला 18 सालदेखि नै जोडाउने कोसिस गरेको हो अहिले मात्रै पुरानो छ र पुरा बच्चा सबै बाटो पुग्यो अब यसलाई पक्की बनाउनु छ हामीले अनि हाम्रो ठाउँ हामी बसेको ठाउँ गाउँलाई सर्व बनाउनु छ र सर्व बनाउने त हामी लागेका छौँ त्यसले गर्दाखेरि पहिला हामी भारी बोकेको दमा नदमादेखि भारी वक्ता हाम्रो ढाड दुखिराखेको सम्झना हामीसँग याद आलु याद छ अहिले भारी बोक्नु छोडे चामल डाँडा डाँडा पुगेका छन् ट्रेक्टरले गाउँ गाउँमा भइदिन्छ मान्छे एकदम सुविधा एक खाले सुविधा आएको छ है यसले र यसलाई पनि यो नभत्काइकन कुनै राजनीतिक गडबड नभइकन समाज लग्यौँ भने आजको 20 वर्षमा नेपालले अर्को रूप लिन्छ तर बिचमा गडबड भयो भने त हुँदैन त्यसले गर्दाखेरि हामीले धेरै सोच्नु पर्नेछ र धर्म कर्मदेखि लगेर यहाँ हामी सागहरू धेरै खाले छौँ यहाँनिर हामी यतामाथि जसमनी पन्थका छन् हामी तपस्वी पन्थका भयौँ जसमनी पनि छन् हामी तपस्विनी छौँ यहाँ अरू अरू अन्य अन्य सागहरू पनि थुप्रै छन् अहिले फेरि अब बाहिरी जस्तो पाहुना धर्म पनि पस्या छ नेपालमा यो विभिन्न छन् धर्म पनि तर मैले भन्नु खोजेको चाहिँ बुद्ध हिन्दू किराँत चाहिँ एक भएर एउटा शान्तिको प्रदर्शन गरेर बस्नुपर्छ र हाम्रो संस्कृतिले हाम्रो संस्कृति हराउनु चाहिँ हुँदैन हाम्रो संस्कृति हराउँछ कि हराउँछ अब हाम्रो गीतहरू सबै रहेछ नेपाली गीत पनि हराइसक्यो है सबै पपतिर ढालिहाल्यो उता पश्चिमी सगरतिर ढलिहाल्यो यता मारुनी यहाँ पनि हराइगयो सबै हरायो क्षेत्री बाहुनको सङ्गीनी नाचहरू चाहिँ त्यहाँ पनि हरायो अब त्यसले गर्दाखेरि अब हाम्रो संस्कृति आदै जगाउँदैन हामी हाम्रो पालामहरू भए हाम्रो लोकगीतहरू भए हाम्रो किसिमका खेलाडीहरू भए आफ्नो किसिमका जगना गरेर एउटा फुलबारी घर बस्ने चारजा 36 फुलबारी भन्थ्यो तर पहिला पञ्चायतको टाइममा चाहिँ एउटै फुल मात्रै फुल्यो अब धेरैवटा फुल फुलेर हाम्रो एउटा यसलाई चाहिँ एउटा पार्क जस्तो नि नेपाल चाहिँ एउटा पार्क जस्तो रमाइलो बनाउने अब हाम्रो लक्ष्य थियो त्यो हो तर हामी मिलेर जानुपर्छ त्यो मिल्दा मात्र मिल्ने हो नमिल्दा त्यो हुनु सक्दैन र यहाँ हुनु त पहिलाभन्दा धेरै विकास भइराखेको छ यहाँनिर हरेक कुरा खाने पदार्थदेखि सबै दबाट आउँछ अब जाउँ सबै दिनमा तिन चार थियो अब सायदले त्यस्तो ठल्लो बन्यो र यो मानको दिन हो मानको कृपा हो महागुरुले के भनेको छ भने म सबैको आत्मामा बसेर म सबै तिमीहरूले बनाइदिन्छु बिजुलीको आँकडा खोलाइदिन्छु बाटो खनिदिन्छु बिजुली ल्याइदिन्छु खानेकुरा पनि तिमीहरूको घर ल्याइदिन्छु भनेर महागुरुले बोलेको थियो त्यो कुरा अहिले सार्थक हो त्यसले गर्दाखेरि हाम्रो धर्म यसरी नै आएको छ र हामीले अब शान्तिसँग बसेर
आधे कुम्भन को सेवा करूं अस्तित्व करूं तंकर आऊं भो आम्रो मंदिर में आऊं भो पूजा आदरण भो मंगले समझने भो तकर आत्मा शांति तकर को दीर्घायु तकर को अन्ना धन्ना को सह सिद्धि शक्ति सह बोली वचन को सह बोलने शक्ति लिखने शक्ति पढ़ने शक्ति हिड़ने शक्ति सब पाउनु भएको छ यी कुराले म तपाईँसँग हार्दिक हार्दिक अनुरोध गर्दै मेरो समय नै टुङ्ग्याङ छु र म छुट्टामै छु हतारले गर्दाखेरि उहाँ शान्तिसँग बस्छन् सबै तपाईँ पार्नुभएकोमा मलाई खुसी लाग्यो मेरो तर्फबाट तपाईँहरू सबैले आशीर्वाद छ धन्यवाद आशीर्वाद दिया